जीवन सफल बनाउने 10 महत्त्वपूर्ण सूत्रहरू ती के हुन् त जुन हरेक सफल भएका मानिसहरूले प्रयोग गरेका हुन्छन् र हामी पनि सफल बन्नु छ भने यी 10 कुराहरू प्रयोग गर्नै पर्छ। सफलता हरेक मानिस चाहन्छन्। सफल र सार्थक कुन चाहियो भन्ने कुरा संसारलाई हेर्ने आफ्नो दृष्टिकोणमा भर पर्छ। तर मानिस जसरी हुन्छ सफल हुन चाहन्छन्। दैनिक जीवनमा व्यवहारका साधारण कुराले नै मानिसलाई सफल र असफल बनाउँछ। हामीले सोच्दै नसोचेको साधारण कुराहरू नै सफलताको कुल योग हो। त्यसैले सफल हुनका लागि यी 10 कुराहरू ध्यानमा राख्नु जरुरी हुन्छ। पहिलो सूत्र छ, हरेक काममा निरन्तरता दिनुहोस्। सानो होस् वा ठुलो होस्, यदि तपाईँलाई त्यो काम ठिक लाग्छ भने निरन्तर गरिरहनुहोस्। निरन्तरताको अथक लगन बिना सफलता हात लाग्दैन। दोस्रो सूत्र छ, हरेक काम फरक ढङ्गले गर्नुहोस्। एउटा विश्व प्रसिद्ध भनाइ छ, हरेक सफल मानिस कुनै फरक काम गरेर सफल भएका हुँदैनन्। उनीहरू हरेक काम फरक ढङ्गले गर्छन्। त्यसैले कुनै काममा तपाईँ हुनुहुन्छ भने अरूले नगरेको नयाँ तरिकाले गर्नेतिर सोच्न थाल्नुहोस्। सफलता तपाईँको हात लाग्नेछ। तेस्रो सूत्र छ, कुनै पनि काम दिगो भएर गर्नुहोस्। कुनै पनि काम गर्ने छाड्ने गर्नुहुन्छ भने सावधान रहनुहोस्। यसो गर्दा तपाईँले अन्तिममा प्राप्त गर्ने भनेको चरम निराशा मात्रै हो। त्यसकारण दिगो भएर कुनै पनि काम गर्नुहोस्। धेरै बहकिने र लहलैमा लाग्ने काम नगर्नुहोस्। चौथो सूत्र छ, सुत्नुभन्दा अघि दिनभरि गरेको सम्पूर्ण काम सम्झनुहोस्। हामी प्राय दिनभर काम गरेपछि बेलुकी कि त सुत्छौँ कि त मदिरापानमा डुब्न थाल्छौँ। तर तपाईँले दिनभरि गर्नुभएको कामको समीक्षा बेलुकी सुत्नुभन्दा अघि एकैछिन गम्भीर भएर गर्ने र भोलिका लागि केही नयाँ सोच निकालेर अघि बढ्ने गर्नुभयो भने सफलता तपाईँभन्दा धेरै टाढा नहुन पनि सक्छ। पाँचौँ सूत्र छ, आत्मबल बलियो बनाउनुहोस्। आत्मबल मानिसको सबैभन्दा ठुलो सम्पत्ति हो। आत्मबल कमजोर भएको मानिसले जीवनमा केही पनि गर्न सक्दैन। आत्मबल नै यस्तो तागत हो जसले तपाईँलाई उन्नतिको शिखरमा पुर्याइदिन्छ। त्यसैले आत्मबल कमजोर कहिल्यै नबनाउनुहोस्। छैठौँ सूत्र छ, निरन्तर चिन्तन गर्नुहोस्। हामी सबैको बानी चिन्तन गर्ने भन्दा चिन्ता गर्नेतिर बढी हुन्छ। भनिन्छ मानिसलाई चिन्ताले चित्तामा पुर्याउँछ र चिन्तनले सफलताको शिखरमा पुर्याउँछ। चिन्तन बिनाको मानिस समाजमा खोक्रो व्यक्तिको रूपमा सीमित हुन्छ। सातौँ सूत्र छ, सहयोगी बन्नुहोस्। मानिस पुण्य कमाउनका लागि धाम जान्छन्, मन्दिरमा गएर पूजा अर्चनाहरू गर्छन्। तर त्यही मन्दिरको बाहिर हात फिजाइरहेका असहाय व्यक्तिहरूलाई कुल्चेर हिँड्छन्। त्यसले तपाईँको मनमा मानवीय दुःखलाई हेरेर साथ दिने भन्दा अलौकिक वस्तुप्रतिको मोह देखाउँछ। आठौँ सूत्र छ, अनुशासित हुनुहोस्। मानिसहरू अनुशासनलाई व्यवस्था गर्छन्। तर अनुशासन नै त्यस्तो हतियार हो जसले तपाईँलाई सभ्य नागरिकको दर्जा त दिन्छ नै साथमा स्वयं पनि सफलताको शिखरतर्फ अघि बढिरहेको हुन्छ। नौ सूत्र छ, सपना देख्न नछाड्नुहोस्। मानिसले जुन दिन सपना देख्न छाड्छ त्यस दिनदेखि ऊ जिउडो भएर पनि मरेतुल्य हुन्छ। दसौँ सूत्र छ, समाजको सही विचारधारा अँगाल्नुहोस्। संसारलाई हेर्ने विभिन्न दृष्टिकोणहरू हुन्छन्। त्यसभन्दे बहुसङ्ख्यक मानिसको हित हुने विचारलाई अँगाल्नुहोस्। सत्यताको नजिक रहेको विचार अँगाल्नु भयो भने तपाईँको जीवन अँध्यारोबाट उज्यालोतर्फ अघि बढ्छ।